नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम उज्यालका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट समाजका विविध गतिविधिहरूको सङ्गालो कार्यक्रम उज्यालका खबरको आज हामी 313 श्रृङ्खलामा छौँ। त आज हामी प्रस्तुत गर्नेछौँ बाबुद्वारा आत्महत्या अनि आमाद्वारा दोस्रो विवाह, यता घरमा बालबच्चाको बिचल्ली सम्बन्धी कथा पस्किने छौँ। त अबको पौनी एक घण्टा हामीसँगै रहनुहोला। यस रेडियो सुन्नुहुने श्रोता एवं रेसुङ्गा टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभाव, अर्घाखाँचीको मालरानी गाउँपालिका वडा नम्बर 1 साबिकको मोरेङ 5 एक परिवारको घटना उठान गर्दैछौ। त्यस वडाको सुन्दर पोखरा बजार नजिकै थाप्रे भन्ने टोलमा चरम गरिबीका कारण परिवारको खर्च थेग्न नसकेपछि केही वर्ष अघि भारतमा आत्महत्या गरेका बबिछोर पोखरेलका 3 सन्तानको यति बेला बिचल्ली भएको छ। श्रीमान आत्महत्या गरेपछि उहाँकी श्रीमती अन्य विवाह गरेर जानु भएको छ। यता घरमा 3 बालबच्चाको बिचल्ली भएको छ। प्रस्तुत छ हामी उही स्थानमा पुगेर तयार पारेको यो स्थलगत रिपोर्ट। वर्ष दसैँ तिहार आउँछ, सारा मानिसहरू रमाउँछ। ती सारा रमाउने मानिसहरू मध्ये कतिपयलाई दसैँ तिहारको खर्च चलाउन नसकेर आत्मदहनसम्मको स्थितिमा पुर्याउँछ। यसै तिहारमा झापामा एउटी युवतीले पढाइ खर्च चलाउन नसकेर आत्मदहन गरेको समाचार आइरहेको बेला गुल्मीको छिमेकी जिल्ला अर्घाखाँचीमा झन्डै आत्मदहनको स्थितिमा यसै दसैँ तिहारले पुर्यायो यो घरमा। म दसैँ तिहारको कतिपय परिवारको बिचल्ली लिन यति बेला अर्घाखाँची जिल्ला मालरानी गाउँपालिका वडा नम्बर 1 साबिकको मोरेङ गाविस वडा नम्बर 5 सुन्दर पोखरा बजार नजिकै पर्ने थाप्रे गाउँ भन्ने स्थानमा आइपुगेको छु। नामले यस जुन घरमा बिचल्ली छ त्यस घरमा गतिला बाका नामले चिनिनुहुन्छ एम नारायण पोखरेल। सम्पत्तिका नाममा उहाँको एउटा घर छ र यी बिचल्लीमा परेका बाल बालिकाको कुनै डाँडामाथिको जुन भइसकेका वृद्धको एउटा भर छ। अरू कसैले यिनलाई हेर्नेवाला छैनन्। मैले देखिरहेको छु उनको एउटा सानो एउटा घरको एउटा कोठामा उनका बिचल्लीमा परेका नाबालक नाना तिनाहरू छन् भने अर्को कोठामा छोराले अर्को जेठा छोरा छन्। आजभन्दा 4 वर्ष अघि यी नाबालक छोरा छोरीका बाबुले घर खर्च चलाउन नसकेर दिल्लीमा आत्मदहन गर्नुभयो र आमा त्यसको 2 वर्षपछि घर चलाउन नसकेर अर्कैसँग विवाह गर्न जानुभयो। 11 वर्षकी जेठी छोरी 8 र 6 वर्षका 2 छोरा छन्। यिनीहरूलाई हेर्ने भनेको एउटा हजुरबाले हो। हामी यस घरमा आइपुग्दा यी बालबालिकाहरू तिलपिल आँखामा आँसु लिएर बसिरहेका थिए। यिनीहरूको बिचल्ली देखेर हामीलाई यसै गाउँकी एउटा छिमेकी पार्वता भुसालले उनीहरूको बिचल्लीको बारेमा उठाइदिनु पर्यो उज्यालका खबरमा भनेपछि हामी यहाँ आइपुगेका हौ। सर्वप्रथम पार्वता भुसालको केही कुराहरू राख्न गइरहेको छु। नमस्ते, मेरो नाम पार्वता भुसाल हो। मेरो घर अर्घाखाँची अर्घाटोस एक भूसामा रहने ठाउँमा पर्छ र अहिले म बिजनेसको सिलसिलामा तमघास पुतली बजार एकमा बस्दै नेपाल ट्राभलको काम गर्दै आएकी छु र म वैशाखको टाइममा चुनावको टाइममा भोट दिन घरमा बिरामी हुनुहुन्थ्यो। उहाँलाई छोडेर भोट दिन हतार हतार गर्दै गएको बेलामा यी बच्चाहरू बाटो मुनि खेलिरहेको र एउटा बुढो बुवाले रेख्दै गरिराख्नु भएको थियो र उनीहरूको हातमा खाली चाउचाउको पोकोहरू थियो। अनि उहाँहरूलाई मैले राम्रोसँग सोधेँ, नानी बाबु किन यस्तो गरेछौ,
भनेर सोद्धाखेरि बुवाको नजरमा मेरो आँखा पुग्यो अनि बुवाले रुँदै भन्नुभयो, मेरो मेरो छोरा मरिसक्यो, बुहारीले छोडेर गई, यिनी बच्चाहरूको जिम्मेवारी मेरो काममा छ नानी भन्दै आँसुका धारा जान, अनि म त्यही मनमा लिएर बसिरहेको थिएँ। यस्तै हिँड्दा हिँड्दा प्रेम दाईसँग भेट भयो आफ्नै पसलमा, अनि उहाँसँग यस्तो यस्तो छ हाम्रो गाउँमा, हजुरले केही सहयोग गर्न सक्नुहुन्छ कि भनेर उहाँलाई न्युज बनाउन भने, अनि उहाँले हुन्छ भनेर मेरो बोली खेर फालिदिनु भएन। र यसमा मलाई साह्रै खुसी लागेको छ, यो न्युज सुन्नुहुने सम्पूर्णजनाले यिनी बालबच्चाहरूलाई आफू भोलि बिहान केही हुँदा हाम्रो बच्चाहरू पनि यस्तै बिजोगमा पर्छ कि भन्ने सोचेर सबैले सहयोग गरिदिनु होला। त्यसपछि हामीले यस मालरानी गाउँपालिका वडा नम्बर एकका वडा अध्यक्ष बालकृष्ण आचार्यसँग सम्पर्क राख्यौँ। उहाँको समन्वयमा हामी आज यस घरमा आइपुगेका हौँ। वडा अध्यक्ष बालकृष्ण आचार्यजी, यो परिवारको जुन बिचल्लीको बारेमा सुरुदेखिको तपाईँले थाहा पाएसम्म कुरा बताइदिनुहोस् न। यो परिवार अत्यन्तै आर्थिक रूपमा विपन्न परिवार हो र यहाँ एकजना चाहिँ वृद्ध हाम्रो चाहिँ गतिला पोखरेल भनेर चिनिने र उहाँका तीन छोराहरू थिए र कान्छो चाहिँ छोराले यही नजिकै एकजना चाहिँ सँग विवाह गरिसकेपछि यी साना बालबालिकाहरूको पालन पोषण अनि शिक्षा दीक्षा र स्वास्थ्य सम्बन्धी आफूले त्यसलाई चाहिँ डिल गर्न सक्नु भएन, चाहिँ दिल्लीमा गएर अनि चाहिँ केही कमाम र यी केटाकेटीलाई पालौँ भनेर उहाँ दिल्लीतिर लाग्नुभयो। तर आर्थिक जुन जुवाड गर्न नसकिसकेपछि र त्यो कुरोले उहाँलाई चाहिँ पोलेर होला उहाँले चाहिँ आत्महत्या गर्नुभयो दिल्लीमा। र पछि यी नानीहरूको स्याहार सम्हार गर्ने र शिक्षा दीक्षा अनि चाहिँ स्वास्थ्य हेर्न नसकेर त्यही बेचैनमै अनि चाहिँ यी नानीहरूको आमा पनि फेरि अर्को ठाउँ पहिला जानुभयो। गरिबीमा जन्मिनु यो अपराध हो कि जस्तो देखिने, अनि चाहिँ तर पनि अनि चाहिँ जन्मिनु यी नाबालकहरू अनि चाहिँ एउटा चाहिँ अधिकार बालबालिकाको अधिकारबाट पनि वञ्चित छन् र कहिले पोषणका कुराहरू त अब चाहिँ छोडिदिनुहोस्। उहाँहरूले यी बालिकाहरूले अनि चाहिँ राम्रोसँग आटो पिठो पनि पेटभरि खान नपाएर तिथलाग्दो अवस्थामा छन् र यिनीहरूका कपडाहरू पनि यहाँ चाहिँ हामीले अरू बालबालिकाहरूका अलिअलि च्याथेउरीका कपडाहरू दिएर लगाउने र जुत्ताहरू पनि हामीले चाहिँ सङ्कलन गर्छौँ कहिलेकाहीँ र यो ढङ्गले अहिले चाहिँ परिवार चाहिँ अहिले आइरहेको छ र यो परिवारलाई उत्थान गर्नको निमित्त र यो परिवारलाई भन्दा पनि यी नाबालकहरूलाई अनि चाहिँ एउटा गरिबीमा जन्मिएर अनि चाहिँ शिक्षा स्वास्थ्यको अधिकारबाट वञ्चित भएको यो अवस्थालाई अब हामीले के गर्न सकिन्छ र हाम्रो तर्फबाट र अनि चाहिँ हजुरहरू यसरी आउनुभयो अनि चाहिँ म असाध्यै यहाँहरूपट्टि एकदम हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र अब यो परिवारले अब अलिकति राहत पाउँछ कि भन्ने मैले पनि ठुलो भरोसा र आशा लिएको छु र जसमा हाम्रो तर्फबाट गर्नुपर्ने पहल र सिङ्गो यो गाउँपालिका अथवा यो वार्डले मारलानी गाउँपालिका अथवा चाहिँ यो मारलानी गाउँपालिकाको वार्ड नम्बर एकले पनि यो परिवारलाई के गर्नुपर्छ यहाँहरूको सुझाव सल्लाह अनुसार म पनि अनि चाहिँ त्यो कुरोमा पहल गर्ने र यो कमसेकम गरिबीको काखमा जन्मिएको बालबच्चाले पनि स्वास्थ्य शिक्षामा र उनीहरूले एउटा चाहिँ पालन पोषण गर्ने र हुर्कने एउटा चाहिँ जुन अधिकार हो त्यो अधिकारबाट अब सुनिश्चित गराउनको निमित्त यहाँहरूलाई पनि मैले पुनः अनुरोध गर्न चाहेँ र म आफू पनि यो कुरोमा चाहिँ लागिपर्ने प्रतिबद्धता यहाँ समक्ष जाहेर गर्न चाहेँ। धन्यवाद
जनप्रतिनिधिज्यू, तपाईँ जनप्रतिनिधि लगायत राजनीतिक दलले अब जातीय होइन वर्गीय आन्दोलन अथवा वर्गीय मुक्तितर्फ जानुपर्ने देखिन्छ। गरिब विपन्नहरू विशेष गरी दलित समुदाय अन्य जनजाति समुदायमा हुन्छन् भन्ने मात्रै होइन, यो ज्वलन्त उदाहरण हामीले देखिरहेका छौँ। यस्तो समाजमा ब्राह्मण समुदाय क्षेत्री समुदायमा पनि यस्तो विचल्ली छ, आर्थिक अभावका कारण आत्मदहन गर्न पुगेका छन् मानिसहरू, यो अवस्थासम्म पुगिरहेका छन्। वास्तवमा अबको आन्दोलन भनेको राजनीतिक दलहरूको जातीय भन्दा वर्गीय हुनुपर्छ भन्ने परिवारको उदाहरणले पनि देखाएको छ। यहाँनिर टुक्रुक्क बसिरहनु भएको छ। अघि म आउने बेलासम्म यी तीनजना नाबालक नाबालिकाहरू भित्र चिसो भुइँमा लडिरहेका थिए, कोही थिएन। उहाँका हजुरबुवा चाहिँ हुलाकमा काम गर्नु रहेछ, पछि हामीले बोलाएर उहाँ आइपुग्नु भएको छ। म उनै केमलाल पोखरेलजीसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार। नमस्कार। कति वर्ष भयो तपाईँले हुलाकी काम गरेको? मान्छ अतिरिक्त हुलाकमा हो भयो अहिले 26 वर्ष। 26 वर्षसम्म भयो? कति दिन छन् तलब? कति घन्टाको उकाली ओह्राली गर्नुपर्छ अहिले? पर्छ लगभग 3-4 घन्टा। 3-4 घन्टा पर्छ। हजुर, बुढेसकालमा कति वर्षको हुनुभयो? भइयो अब 70-72 वर्ष। अनि श्रीमतीको मृत्यु भएको कति वर्ष भयो? अहिले 12-13 वर्ष भयो। अनि छोराहरू कति भाइ? छोरा साथी हुन्छ, तिन भाइ हुन्छ र एउटा चाहिने अब मिठो भाउ मिठो भाउ अब दिल्लीतिर जाने हामी गर्न उनको परिस्थिति पनि त्यस्तै छ, अलग भएर बस्छु। यही घरमा आदिमा बसेको जेठा छोरा हो? हजुर। तपाईँले यी नाना दिन छोड्न सक्नु भएन बुहारी पहिला गएपछि? सक्छ त्यस्तै हो त। अब छोरो बिते पनि बुहारी हिँडे पनि अब नाता माथि यस्तै हो त। कहिले भाइ कहिलेका त यी नाना तिराहरूले भोकै सुत्छन् होला? सुत्छ अब कहिले जुटाउनु सकिन्छ, कहिले भाइ पनि गर्नु सकिन्छ। आफू बिर्दा भइदियो गर्न कि सकिन्छ, यताउति आफूले नसके जुटाउनु नपसन्छ। कहिले भोकै यो घर चाहिँ गाउँवासीले खाइदिएका हुन्? हजुर, गाउँवासी। हजुर, गाउँवासी त्यहाँदेखि थप्पड थप्पी सम्पत्ति। तपाईँलाई यी नानातिर कलेज छ अरू भन्दा पनि? हजुर, यिनको कलेज छ। अब देखिएपछि नहाँ कहाँ हामी आइसकेपछि यहाँ वडाध्यक्ष बालकृष्ण आचार्य सहित स्थानीय समाजसेवी युवाहरू जुट्नु भएको छ। यो परिवारको यी बालबालिकाको उद्धार हुन्थ्यो कि भन्ने ठुलो आशा र भरोसा राख्नु भएको छ। अब एउटै व्यक्तिले केही गर्न नसकिने अवस्था, एक दिन गरेर नहुने यो अवस्था छ यहाँ। अरू त्यही अपेक्षा राख्नु भएको छ। यहाँ आमाहरू दिदी बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले कहिलेकाहीँ केही सहयोग गर्नुहुन्छ आटो पिठो यो परिवारलाई? कुन बेला निद लाग्छ, कुन बेला भोक लाग्छ, हामीले अब सकिन्न देख्न। यतातिर गए कतै घर हाम्रो घरतिर गए हुँदै गए यतातिर गए भने गइदिनु वहाँ 5-10 रुपियाँ हात आइदिनु भन्ने अर्कै कुरो नत्र यिनको दुःखै देखिन्छ। अब यस्ता छन्, अब के गर्ने? ठुलो बुवा होइन तपाईँ भनेपछि यी बालबच्चा तपाईँले स्याहार गर्न नसकेर बुवाकै जिम्मा लाउनु भयो? अब त्यसो भयो भने कसो भयो भन्दाखेरि मेरी पनि छोरी बिरामी छ। अब मैले आफ्नो परिवारको खर्च चलाउन मात्रै अलिअलि सकेको कारण र बच्चाहरूलाई पाल्न नसक्ने स्थिति। अब बालख बिरामी भएपछि मैले यता पनि हेर्न पर्यो। के छ, के भएको छ तपाईँको छोरीलाई? छोरीलाई किडनीमा इन्फेक्सन। अहिले कहाँ उपचार गरिरहनु भएको? अहिले भरतपुर। तपाईँलाई झन् गाह्रो रहेछ। हजुर। कति खर्च हुन्छ भने आज डाक्टरले त भन्यो छ लगभग 3 लाख रुपियाँ खर्च गरिसक्यो। अब जग्गा भनेको यही घर वरिपरिको यही सागबारी मात्रै गर्छ तपाईँ? यो जग्गा यो घरवासी बुवाको घरवासी बेचेको उपचार गर्न सक्नुहुन्न? छुट्टै माथि छुट अब पऱ्यो तपाईँ। त्यही भएको हुनाले अब मेरो आफ्नो परिवार पनि थाम्न नसकेको हुनाले अब यिनीहरूलाई पनि पाल्ने स्थिति मेरो छैन।
मैले अघि पनि भनिसके, गरिबीका कारण, आर्थिक अभावका कारण नेपाली जनता यो अवस्थामा पुगेका छन्। अहिले भर्खरै सुनिहाल्नु भयो, उहाँले पुरै जग्गा जमिन बेचेर पनि छोरी बचाउन सक्ने अवस्था छैन। अस्पतालको सयमा उहाँकी छोरी छन्। यो अवस्था छ, मैले स्मरण गराउन चाहन्छु। मैले साझा पेज .com एउटा न्युज हेरे, जहाँ 20 वर्षीय रिचा सेडाई, जो झापाकी युवती हुनुहुन्छ, उहाँले पढाइ खर्च चलाउन नसकेर तिहारको बेलामा झुन्डिएर आत्महत्या गर्नुभयो। हुन त आत्महत्या गर्नु एउटा कायरता हो, तर व्यवस्था के अवस्थामा पुग्नु परेको छ। जनता कतिपयको सम्पत्ति सम्हालि नसाध्य छ, तर कतिपयको अवस्था भने आत्मदहन गर्नु सिवाय अर्को कुनै विकल्प छैन। मैले त्यही साझा पेज .com को केही दृश्यहरू देखाउन चाहन्छु। दुःखको कुरा, यसपालिको तिहारमा झापा बिर्ता मोडकी एक युवतीले गरिबीका कारण पढाइ खर्च जुटाउन नसकेको भन्दै झुन्डिएर आत्महत्या गरेकी छिन्। झापा बिर्ता मोडकी एक युवतीले गत आइतबार आत्महत्या गरेपछि अहिले झापा शोकमग्द र स्तब्ध बनेको छ। विशेष गरी युवाहरू स्तब्ध बनेका छन्। उनीहरूलाई सामाजिक सञ्जालमा आत्महत्या समाधान होइन भन्ने स्लोगन भाइरल नै बनेको छ। 20 वर्षीय रेखा सेडाई, जसलाई रिचा समेत भन्थे, उनले आफ्नै कोठामा सलको पासो लगाई आत्महत्या गरेको प्रहरीले जनाएको छ। सामाजिक सञ्जालहरूमा आफन्तहरूले लेखेको स्ट्याटसमा उल्लेख भए अनुसार पढाइ खर्च जुटाउन नसकेर आत्महत्या गरेको हुन सक्ने उल्लेख गरिएको छ। उनले आत्महत्या गर्नु केही समय अघि एउटा तस्विर पोस्ट गरेकी छिन्, जसले अहिले सबैको आँखा रसाएको छ। उनले, यदि भोलि म मरे भने मेरो बारेमा सबैभन्दा धेरै के सम्झिनुहुन्छ भन्ने स्ट्याटस समेत हालेकी छिन्। त्योभन्दा केही समय अघि पनि त्यस्तै प्रकारको स्ट्याटस पोस्ट भएको छ। यति हाँसखेल गर्ने उमेरमै रिचाले आखिर किन गरिन् त आत्महत्या, प्रहरी अनुसन्धानमा लागेको छ। उनका शुभेच्छुक र आफन्तजनले फेसबुक स्ट्याटसमा भने झैं कुनै पनि समस्याको समाधान आत्महत्या होइन। उनका दाजु पर्ने सीए सरोज अधिकारी लेख्नुहुन्छ, साह्रै गल्ती गरिस बुनु, पढाइको लागि पैसा पुगेन भनेर यसरी हिम्मत हार्छस् भन्ने थाहा थिएन। जिन्दगीमा डाक्टर बन्ने नै थियो, तर भगवान्ले यति राम्रो अनुहार त दिए, तर बुद्धि भने दिएका रहेनछन्। सुसाइड कुनै प्रब्लमको सल्युसन थिएन। मामा माइजू अनि हाम्रो परिवारको महत्त्व बुझ्न सकिनस्, गरिबी बुझ्न सकिनस् नानी। तिम्रो आत्माले शान्ति पाओस्, सधैँ मेरो मुटुमा हुन्छस्। लभ यु अलर्ट रिचा बुनु रिप। यसरी आत्महत्यालाई कायरता भन्दै यति बेला सामाजिक सञ्जाल फेसबुकमा गहिरो दुःख प्रकट गर्नेहरू धेरै छन्। गरिबी होस् या अन्य कुनै समस्या, आगामी दिनमा जो कसैले आत्महत्या जस्तो कायरता कहिल्यै कल्पना समेत नगर्नुहोला। जति सुकै पीडा, तनाव र समस्यामा परे पनि त्यसको समाधान अरूलाई व्यक्त गरेर वा कुनै निकायमा पुगेर समाधान निकाल्न सकिन्छ, तर आत्महत्या जस्तो कायरता अपनाएर अमूल्य जीवन कहिल्यै नष्ट नगर्नुहोला। तपाईँको त्यस्तो गलत निर्णयले तपाईँको आफन्त शुभेच्छकहरूमा ठुलो पीडा हुनेछ। कृपया आत्महत्याको अपनि मनमा कल्पना नगर्नुहोला भन्दै म यो रिपोर्ट यहीँ पिटमार्न चाहन्छु। तिहारको बेला त्यस दुःखद घटनापछि अब म पुनः यसै परिवारको यिनी बालबालिकाको बिचल्ली तर्फ जान चाहन्छु। नमस्कार, तपाईँको शुभ नाम? मेरो नाम गिरिराज पोखरेल। नमस्कार। तपाईँ छिमेकी दाजुभाइ हो? हो। यिनीहरूलाई केही उद्धार गर्न सकिँदैन स्थानीय तहबाट? हामीले यहाँ यिनीहरूलाई स्थानीय तहबाट सामान्यतया तपाईँको, म एउटा जनजागृति प्राविको टिचर पनि हो, यी बालबालिकाहरू अहिले चाहिँ हाम्रै विद्यालयमा पढ्ने गर्छौँ। अलिअलि पेट भरिदिने काम चाहिँ बुवाले एनकेन गरिरहनु भएको छ, त्यो कसरी गरिरहनु भएको छ भनेर हामी यहाँ सोध्न आइरहेका छैनौँ। र हामीले देखेको अवस्थामा यसो गरिदिनु न बुवा, यति लर यसरी नानीहरूलाई खुवाइदिनु भनिरहेका छौँ। अब विद्यालय हुँदै सबै नानी बाबुहरूले टिफिन खाँदा यिनीहरूको टिफिन हुँदैन, त्यही बेलामा 5-10 रुपियाँ हामीले दिएर यिनीहरूलाई ल खाऊ, अथवा अरूले ल्याएको टिफिन यति यति उबारेर ल खाऊ नानीहरू भनेर भनिरहेका अवस्था छ।
यहाँहरू पनि आइदिनु भएको छ। यहाँहरूको र हाम्रो संयुक्त प्रयासले यो परिवारलाई एकदमै अलिकति माथि उचाल्ने अब एउटा चाहिँ अभिप्रेरणा हामीलाई यो कार्यक्रम मार्फत पनि मिलोस् भन्न चाहन्छु। एक त 70-72 वर्षको बुवा हुनुहुन्छ, हामीलाई सबभन्दा चिन्ता केमा छ भने अब बुवाले अब बुवाको अवस्था यहाँले देखिसक्नु भएको छ। यदि यही अवस्थामा बुवा यताउता हुने हो भने यो यी बालबालिकाहरूको मर्नु सिवाय अरू कुनै उपाय हुने छैन र यो कार्यक्रम मार्फत मैले यहाँलाई एकदम सहयोगको अपेक्षासहित कहाँ कहाँबाट हुन्छ हजुरहरूको चाहिँ धेरै च्यानलहरू सम्पर्क धेरै भएको हुँदा त्यो गरिदिनु हुन म अनुरोध गर्दै यो परिवारको उन्नतिमा तपाईँ पनि लाग्नुहोस् हामी पनि लागौँ भन्ने अपेक्षासहित। यी तीन बालबालिकाको जुन विचल्ली छ यिनीहरूको अध्ययन र पालन पोषणका लागि सहयोग सङ्कलनको जुन अभियान आज हामी यसै घर दलानबाट गर्दैछौँ, म विनम्र अनुरोधका साथ सर्वप्रथम जनप्रतिनिधि वडा अध्यक्ष जीवसँगबाट पनि म सुरु गर्नेछु। उहाँको व्यक्तिगत वा वडा कार्यालयबाट यहाँ शिक्षक बुद्धिजीवी जति सक्नुहुन्छ सहयोग अभियान यसै घर दलानबाट गरिँदैछ। मैले केही महिना अघि पुर्कोट द त्यसपछि भनभनेमा पनि यस्तै बिचल्लीमा परेका बालबालिकाहरूको सहयोग सङ्कलन घर दलानबाटै सुरु गरेको थिएँ र त्यही क्रम आज म यहाँबाट सुरु गर्दैछु। सर्वप्रथम प्राध्यक्ष बालकृष्ण आचार्यज्यू, व्यक्तिगत वा तपाईँको वडा कार्यालयबाट के कतिसम्म सहयोग गर्न सकिएला? धन्यवाद। मैले भाइ एकदम खुसी साथ एकदम म यो कुरोमा चाहिँ असाध्यै खुसी छु र पहिलो कुरो भनेको मैले हाम्रो प्रेम सुन्दाजीलाई यो अभियानमा जुट्नुभएको हुनाले मेरो तर्फबाट सिङ्गो यो मार्लानी गाउँपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अर्को कुरो के भन्छु भन्दा यो मिडियाले अनि सरले भने जस्तै यो जातीय भन्दा एउटा वर्गीय रूपमा हेरिनुपर्छ भन्ने कुराहरू म टिचर छँदा मैले अलिकति कुरो गाँच्न चाहेँ। मैले करिब 36 वर्ष टिचर पेसा गरेँ, सूर्यथुम मेरो कार्यस्थल थियो, त्यहाँ छात्रवृत्ति बाँड्ने क्रममा अनि दलित छात्रवृत्ति भनेर आउने गर्थ्यो र मैले त्यति बेला पनि चाहिँ मैले चर्को विरोध गर्थेँ। विरोध भनेको त छात्रवृत्तिको विरोध होइन, यो वर्गीय रूपमा आउनु पर्थ्यो, यो जातीय रूपमा होइन। र धनाढ्य जो चाहिँ धनाढ्य परिवारले पनि छात्रवृत्ति पाउने र एउटा निरीह परिवारको बाहुन अथवा ब्राह्मण क्षेत्रीहरूले छात्रवृत्ति नपाउने कुराहरू देख्दा मैले नेपाल सरकारकै नीति कार्यक्रमप्रति पनि अब्जेक्सन गर्ने गर्थेँ। र अहिले यहाँहरूले हाम्रो यो अभियानमाथि अनि चाहिँ जस्तो गिरिभाइले भने जस्तै हामीले यहाँ अभियान सञ्चालन गरिरहेका थियौँ, अहिले हजुरहरूको यो प्रस्थानले म असाध्यै यो परिवारले अब निश्चित रूपमा हामी दुवै मिलेपछि अनि चाहिँ एउटा उत्थान र यी बालबालिकाको भविष्यमा अनि चाहिँ हामीले नयाँ एउटा चाहिँ उज्यालो पल ल्याउन सक्छौँ भन्ने मलाई लागिरहेको छ। मैले वार्डको तर्फबाट भन्दा अहिले वार्डको तर्फबाट के कति गर्न सकिन्छ मैले त्यो पहल गर्ने कुराहरू हो, त्यहाँ पनि एउटा नियम नीति कार्यक्रम मैले चाहिँ के रहन्छन् त्यसमा बाँधिनुपर्ने। र अहिले मैले यो परिवारको उत्थानको निमित्त म आफू व्यक्तिगत रूपमा 5,000 रुपियाँ दाम चाहिँ म यहाँ चाहिँ दिने सङ्कल्प गर्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। मालरानी गाउँपालिका वडा नम्बर 1 वडा अध्यक्ष बालकृष्ण आचार्यले खाकिलो मन गराएर 5,000 दिनुभयो। उहाँलाई वडाको तर्फबाट यति नै छुट्याउन गाह्रो छ, पक्कै पनि उहाँलाई समस्या पर्छ। अहिले रकम गाउँपालिकाका अध्यक्षले र उसको बडीले निर्णय गरेर दिने हो। म यसै कार्यक्रम मार्फत गाउँपालिकाका अध्यक्ष बालकृष्ण शर्मा आचार्य होइन उहाँ हुनुहुन्छ, उहाँलाई यसै कार्यक्रम मार्फत राम्रो निर्णय गरेर यो परिवारको उद्धारका लागि केही गर्न उहाँलाई सजिलो बनाइदिन यो गरिदिन सजिलो होस् भन्नको लागि म यहीँबाट अपिल गर्दछु। र सिङ्गो मालरानी गाउँपालिकाका जनप्रतिनिधिहरूलाई पनि म आग्रह गर्दछु, यहाँनिर शिक्षक हुनुहुन्छ, नमस्कार, प्रभाव गरेको छु हजुर। प्रभाव कुन विद्यालयको? म जनता व्यक्ति आधारभूत विद्यालय सुन्दर पोखरा मालरानी 1 धन्यवाद। अहिले शैक्षिक रूपमा यिनीहरूलाई केही सहयोग गर्न चाहनुहुन्छ? गर्छौँ, हामीले गर्छौँ। म आफ्नो व्यक्तिगत तर्फबाट विद्यालयबाट त केही छैन, अब हामीले फी यिनीहरूलाई मिना गरिदिएका छौँ अघिबाट। हामीले थोरै थोरै शुल्क लिने कुनै परीक्षा शुल्क अन्य शुल्क के पनि हामी चाहिँ नानीहरूबाट हामी लिएका छैनौँ र यिनको लागि मैले आफूले आफ्नो व्यक्तिगत तर्फबाट 1,000 रुपियाँ। धन्यवाद। यहाँनिर यसै वडाका वडा सदस्य जनप्रतिनिधिजी हुनुहुन्छ, घनश्याम छेत्रीजी हुनुहुन्छ, अब यहाँले केही सहयोग गर्न चाहनुहुन्छ?
हजुर म सहयोग गर्न चाहन्छु उहाँहरूलाई। यहाँको अवस्था एकदम नाजुकी छ, हामीले धेरै पटक यहाँ सहयोग गर्दै आएका छौँ। म यहीँको बासिन्दा भएको कारणले पनि धेरै पटक यहाँलाई सहयोग पनि गरियो अनि अहिले पनि म गर्न चाहन्छु। मलाई म 3,000 दिन चाहन्छु। ल, धन्यवाद तपाईँलाई। वडा अध्यक्ष मार्फत तपाईँले त्यो रकम हस्तान्तरण गर्नु। अन्य कोही दाता अहिले साथमा नहुन पनि सक्छ, कृपया कसैले दिन चाहनुहुन्छ भने कृपया बोल्नुहोला, पैसा साथमा नहुन पनि सक्छ। तपाईँको शुभ नाम चाहिँ? गोपाल प्रसाद सुवेदी। गोपाल प्रसाद सुवेदीजी, हजुर, धेरै धेरै धन्यवाद छ। तपाईँ कति गर्दै हुनुहुन्छ? 1,500। धन्यवाद। काठमाडौँ लेखेको ठिक होला सर, तपाईँले बोल्दै हुनुहुन्छ। म यो परिवारलाई मेरो आफ्नो तर्फबाट 1,000 हस्तान्तरण गर्न चाहन्छु। हस्। तपाईँको शुभ नाम? मेरो नाम तिलक राम आचार्य। तिलक राम आचार्य, हजुर, स्थानीयवासी हुनुहुन्छ? हजुर हजुर, हामी छिमेकी। ल, जति सक्नुहुन्छ चाहनुहुन्छ। ल, म 1 रुपियाँ पनि काफी हुन्छ यो बेलामा, मैले 500 रुपियाँ दिन्छु। धेरै धेरै धन्यवाद छ। सीता उभाएर सागर बन्छ भन्ने एउटा बुढापाकाको भनाइ हो। कृपया तपाईँ देश विदेशमा जो जहाँ हुनुहुन्छ यसरी नै चाहे 100 रुपियाँ पठाउनुहोस्। यस कार्यक्रमको अन्तिममा हामीले यहाँका वडा अध्यक्ष बालकृष्ण आचार्य मार्फत उनीहरूको खाता खोल्ने काम गर्नेछौँ। यहाँ शिक्षक पनि हुनुहुन्छ, अभियन्ता मध्येका एक, हामीले त्यो गर्नेछौँ। तपाईँहरूलाई सम्पर्क नम्बर दिनेछौँ। स्थानीय एउटा सहयोग सङ्कलन संयोजन समिति बनाइनेछ, कृपया ती बालबालिकाको उद्धारमा जुट्नुहोला। म पुनः एकचोटि बुवासँग कुराकानी गर्न गइरहेको छु। बुवा, हजुर, यसरी केही सहयोग जुट्यो र यिनीहरूको संरक्षण भयो, पढाइ खर्च भयो भने त अलिकति तपाईँलाई सन्तोष होला नि? हजुर, हुन्छ हुन्छ, यिनको केही सहयोग मलाई यिनका लागि मैले गर्छु, यिनको केही सहयोग हुन्छ, यिनको भविष्य यिनले जसरी हात्छ मलाई हर्मनला छ। घरभित्र यो लिपपोत गरिदिने मान्छे पनि छैनन्। त्यो छ अवस्था, एउटा साँगुरो कोठामा जीविका चलाउनु भएको छ। हजुर, यत्र तत्र भाँडाहरू छन्, बाँच्दिने कोही छैन। यो वरिपरि हामीले ती सागबारी देखिरहेका छौँ, योभन्दा तलको उहाँहरूको जमिन होइन, यसैको घरमा बस्नु भएको छ उहाँहरू। उब्जनीका नाममा यही सागभन्दा अरू केही हुँदैन यो घरमा, गरी खाने जमिन छैन, यस्तो छ अवस्था। नानीहरू, तिमी कति वर्ष कि भयो? कति वर्ष कि भयो? बोल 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 बोल। के नाम हो तिम्रो? के नाम हो नानी? हजुर हजुर, के नाम हो? हजुर नानी, नाम भन तिम्रो, नडर आउन, भन्नु पर्दियो टाढो। के नाम हो? मनिषा। कतिमा पढ्छौ? मम्मी गएपछि यहीँ छिमेकमै जानु भएको रहेछ। मम्मीले कहिले काहीँ आइज छोरी भन्नुहुन्न? के भन्नुहुन्छ? मम्मी घर छोडेर जाँदाखेरि तिमी कति वर्ष कि थियौ? आफै खाना पकाउँथ्यौ? कसले पकाएर खुवाउँथ्यो? हजुरबाले। तिमी स्कुल जाँदाखेरि कहिले काहीँ कपी कलम हुँदैन, पैसा हुँदैन, खाजा पनि खाँदैनौ? खान्यौ? अरू साथीहरूले खाँदा दिन्छन् साथीहरूले? हजुर, स्कुलमा माया गर्छन् साथीहरूले? कहिले काहीँ तिमी भोकै बस्छौ? मुखाले बोल है नानी। यस्तो दुध लाएर हेर, स्याहार्छु सर कपालको आफै गरिओरि। अहिले त आफ्नो स्याहार आफै गर्न सक्ने भएकै छौ। तिमी सबैभन्दा कान्छा हो नि बाबु, बाबु तिमी कान्छा हो? तिम्रो नाम के हो? कटेली परेका छन् खुट्टा हात कपडामा, यस्तो कटेली परेको छ, स्यासुसार छैन। अब झन् जाडो मौसम आयो, यिनीहरूलाई न्याना कपडाको अभाव होला। नानी, तिमीलाई दुःख के हो सुख के हो थाहा छैन, हाँस्यौ?
मम्मीको याद आउन्न आउँदैन निष्ठुरी मम्मी है तिमीलाई पनि आउँदैन मम्मीको याद हाँस्छन् हाँस्छ यिनीलाई केही थाहै छैन अब ती बालबालिकालाई के थाहा यिनी अलि बुझ्ने बाँकी छन् यिनीलाई मन दुख्न थाल्यो आँसु आउँछ निन्नाउरी भाकी छन् नानी तिहारमा कसैले रोटी ल्याइदिएनन् बुवा ल्याइदिए रोटी आफ्नो आँटो ताई बसेन होला बसेन पऱ्यो नानी रोटी ल्याइदिएको थिएँ कसले ल्याइदिएको थिएँ नानी नानी हजुरबाले कहाँबाट खोजेर ल्याउनु भयो खायो मासु खायो खाएनौ हजुरबाले ल्याइदिनु भयो कतिसम्म पढ्ने इच्छा लाग्छ नानी नानी बाह्रसम्म कठैबाट यिनको बाह्र कक्षासम्म पढ्ने धोको कसले पुऱ्याइदिएला अनि आजभन्दा चार वर्ष अघि दिल्लीमा कमाएर छोरछोरीलाई पालुला भन्ने यिनका बुवा भविश्वर पोखरेल त्यस्तै 28-29 वर्षको उमेरमा घरमा खर्च चलाउन नसकेर आत्महत्या गर्नुभयो तर आमाहरू छोराछोरीको भविष्य चाहन्नन् आफ्नो मात्रै भविष्य सोचेर दोस्रो विवाह गरेर जानुभयो यी छोरछोरीका आँखामा तिलपिल आँसु छन् कमसेकम यी छोरछोरी सँगै लगेर गइदिएको भए पनि आज यो विपद पर्दैन थियो हामीले तस्विरमा देखिरहेका छौँ भविश्वर पोखरेल जो 27-28 वर्षको कलिलो उमेरमै उहाँले आत्महत्या गर्नुभयो जसबाट तत्कालीन त्यो खुसीमा रमेको परिवार आज यो विचल्ली अवस्थामा पुगेको छ कृपया लल्लाउँदा कल्लाउँदा यी नाबालकहरूलाई कसैले पढाउन संरक्षण दिन चाहनुहुन्छ भने हामी वडा अध्यक्ष र अर्खाँचीका सिडियोसँग कुराकानी गरेर प्रक्रिया मिलाएर तपाईँहरूलाई जिम्मा लगाउन सकिने कुरा यिनै बालबालिकाका हजुरबुवाबाट हामीले यो व्यवस्था मिलाउने कोसिस गर्नेछौँ उहाँ त डाँडामाथिको जुन भइसक्नु भएको छ यी नाबालक नाबालिकाहरूलाई कसैको जिम्मा लाउन पाए उहाँको आत्माले शान्ति पाउने छ नानीहरू के भन्न चाहन्छौ सबैसँग भन त के भन्न चाहन्छौ हजुर हजुर पढ्न चाहन्छौ हो के खाइदियो आज बिहान भन त के खाइदियो तरकारीले भात कहिले काहीँ आफै पकाउँछौ कसले पकाइदिन्छ हजुर बाले होला त यी कपडा हेर्नुहोस् क्वालिटी परेर कपडाहरू यस्तो अवस्था छ टोपी लगाइदिने गर्नु यो चिसोले अब यिनीहरूलाई त गाह्रो हुन्छ त नानी तिम्रो आमा दोस्रो विवाह गरेर जाँदाखेरि यिनी 2 वर्षका थिए होइन तिमीले स्याहार गर्थ्यो हुन्थ्यो खुबै सुन्न थिए माथि नानी बोल्थ्यो बोल्दिनँ फेरि ल भन सबैसँग के भन्न चाहन्छु बोल बोल पहिले जान्छु यी कसले ल्याइदिएको कपडा हो छिमेकीले ल्याइदिएको हो हजुर कहिले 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 हजुर हजुर अहिले काहीँ त यी बालबच्चाहरूले सताउँछन् होला तपाईँलाई सताउँछन् सताउँछन् महामारी भुक्ताउँछन् आफ्नो शक्ति हुन पर्छ बुहारीले कमसेकम छोरछोरीको आँसु त देख्न पर्थ्यो नि है पर्छ गएर के देख्छ पनि पाल्न नसकेर हिँडियो नि सायद पाल्न नसकेर पनि हजुर अब उहाँ त दिदीया त यहाँ झिकाइयो र यहाँ झिकाएपछि यहाँ उसले फाल्ने ठाउँ पायो
त्यसैमा पनि अब पहिलेदेखि नै मैले एक पाता बिफ ल्याएर हालेर यिनीलाई खुवाएर म पहिलो जान्छु भनेर भन्दाखेरि आँटेको मैले भने त्यति गरिस् भने मलाई जो पृथ्वी पानी लिनु गए जाँदैस् मात्र मैले छोड्ने छैन भनेर म पछि लगाएर त्यहाँ टाइपिङ लाइ पुलिस भन्ने मैले पुलिस भन्ने ल्याएर मैले खाएँदेखि खाँदा म भोकै बस्छु त्यो पनि भोकाउनु भोकै बस्दा भनेको छु म पनि यताउति जाँदाखेरि अब मिनको हरिगति ठिक छ कहिलेखेर भोकै दिन जाँदा हामी स्कुल कहिले गाउँ म आएपछि यति जुटा आएर अहिले अब खाना भन्छु कहिले दुसा छुट्टी आएर खान्छ कहिले दुईचोटि आएर खान्छ अब स्कुलमा होइन यताउति बिखाले मैले खुवाएर हेर्छु भनेर मैले बिखाले मैले दिन्न त्यति गरिस् भने मैले तँलाई पानी लिएर छोड्नु छैन त्यो भने कुनै डर सुन्दाको त्यो विश्वास देखिएपछि मलाई कस्तो विवस्था अनि कति निर्दयी हुन्छन् कतिपय आमाहरू हामीले पछिल्लो चरण थुप्रै स्थानमा सुनेका छौँ। श्रीमान कतै विदेश गएका कारण कतै गरिबीका कारण यस्ता अबोध बालबालिकालाई अलपत्र पारेर हिँडेका छन्। त्यस्तै अलपत्रमा परेका छन् यी मरेन गाउँका यी नाबालक नाबालिकाहरू। कृपया जो जहाँ हुनुहुन्छ जसरी यो बिचल्ली देखिरहनु भएको छ, रेडियो सुन्नुहुने श्रोताले त यो बिचल्ली देख्नु भएको छैन तर टेलिभिजन हेर्नुभएका दर्शकले पक्कै पनि उनीहरूको यो बिचल्लीबाट करुणा जाग्नेछ र सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै अब म वडा अध्यक्ष र यहाँ शिक्षक दाजुभाइ समेत रहनुभएका उहाँहरूलाई छोटो शब्दमा आफ्नो सम्पर्क नम्बर दिन र तत्काल कसैले सहयोग गर्न चाहनुभयो भने यो खाता खोल्ने प्रक्रिया मिलाइदिनुहुन अनुरोध गर्दछु। सर्वप्रथम आफ्नो परिचय सहित आफ्नो फोन नम्बर दिनुहुन वडा अध्यक्ष बालकृष्ण आचार्यज्यूलाई अनुरोध गर्दछु। हजुर नमस्कार, मेरो नाम बालकृष्ण आचार्य, घर साबितको मरेङ छ र अहिले हाल चाहिँ मालदानी गाउँपालिका वार्ड नम्बर 1 र मेरो फोन नम्बर 98570 67138 एउटा, अर्को 98473 अनि 98738 अनि फोन नम्बर। हस् धन्यवाद। र शिक्षक एवं उहाँका दाजुभाइ हुनुहुन्छ, कृपया तपाईँको फोन नम्बर बताइदिनुहोस्। मेरो नाम गिरिराज पोखरेल हो, म उहाँको दाजुभाइ पनि हो, म संरक्षक पनि हो र मेरो मोबाइल नम्बर 98471 85 509 रहेको छ। हस् धन्यवाद। वडा सदस्यज्यू हुनुहुन्छ, वडा सदस्यज्यूले पनि आफ्नो नम्बर बताइदिनुहोस्। नमस्कार, मेरो नाम घनश्याम छेत्री, मेरो मोबाइल नम्बर 98474 59 588। हस् धन्यवाद। हामीले यो रिपोर्टिङ गर्दा गर्दै यहाँ झन्डै 10-11 हजार रुपियाँ सङ्कलन भइसकेको छ। वडा अध्यक्ष बालकृष्ण आचार्यले सङ्कलन गरिरहनु भएको छ, उहाँसहित 11,500 रुपियाँ सङ्कलन भएको छ र अहिले यो रकम उहाँ वृद्धलाई अहिले भर्खरै नदिनुहोस्, यसैबाट खाता खोलिदिनुहोस् र जो जसले तपाईँहरूलाई सम्पर्क गर्नुहुन्छ खाता नम्बर बताइदिनु होला। कहीँ हराउन्न बुवा है, उहाँले राखिदिनुहुन्छ, पछि खाता खोलिदिनुहुन्छ, खातामा रहन्छ, आवश्यक पर्दा त्यही अनुसारको चाहिँ शिक्षक पनि हुनुहुन्छ, यहाँ वडा सदस्यज्यू पनि हुनुहुन्छ, एउटा टिम बनाएर केही रकम सङ्कलन भयो भने यिनीहरूलाई पठन पाठन खानपिनमा आवश्यक पर्ने सबै कुरामा उहाँहरूले गर्नुहुनेछ। गाउँपालिकाका प्रमुख उपप्रमुख सबै वडा अध्यक्षहरू उहाँहरूले पनि केही रकम छुट्याउनुहुनेछ, देश विदेशबाट पनि आउनेछ केही सहयोग भन्ने अपेक्षा राख्दै यी बालबालिकाको बिचल्ली कथा म यहीँ भिट मार्न चाहन्छु। नानीहरू है बस है, यो बिचल्लीको कथा सँगै आजलाई ओझेलका खबरबाट बिदा माग्ने बेला भइसकेको छ। बिदा माग्नु पूर्व उचित सुझाव सल्लाहका लागि मेरो मोबाइल नम्बर 98570 61 530 टिपाउँदै र प्राविधिक मित्र मोहन बस्नेतलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।
आजको भाग तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यसका अन्य भागहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। ए हजुर, यदि तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्नुहोला।